77-78 को बजेट में यो सामान्य छलफल मजाई भाग ली रहे कुछ सभामुख महोदय इस पटक को यो जुन यो आगामी आर्थिक वर्ष को यो 77-78 को यो चाहिँ जुन कार्यक्रमहरु कार्यान्वयन गर्नको लागि रु 14 अरब 74 करोड यो चाहिँ जुन विनियोजन गरेको छ र त्यसमा यो चालू तर्फ चाहिँ 64.4% यसमा चाहिँ यसको चाहिँ छुटाएको छ र त्यस्तै गरिकन यो पूँजीगत तर्फतिर 23.9% मात्र यसले चाहिँ विनियोजन गरेको चाहिँ छ र 11.7% चाहिँ यो वित्तीय व्यवस्थापन गर्नको लागि चाहिँ छुट्याइएको चाहिँ छ र सभामुख महोदय यो चाहिँ जुन अहिलेको यो चाहिँ जुन यो कोरोनाको यो चाहिँ जुन जोखिम र महामारीको कारणले गर्दाखेरि देश जुन यो चाहिँ परिस्थितिबाट चाहिँ गुज्रिरहेको छ त्यसको चाहिँ आकलन गर्दाखेरि यो अर्थतन्त्रमा यसको चाहिँ प्रभाव यो चाहिँ सरकारले सोचेको भन्दा पनि बढी हुनेछ भन्ने कुरालाई यसले चाहिँ नजरअन्दाज गरेको यो वक्तव्यमा चाहिँ मैले चाहिँ पाएको छु। सभामुख महोदय यो खास गरेर यो चाहिँ जुन यो आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च विभिन्न स्रोत मध्ये जुन राजस्वबाट चाहिँ 60.3% त्यसले चाहिँ एउटा चाहिँ भनौँ न त्यो लक्ष्य राखेको छ र वैदेशिक अनुदानबाट चाहिँ यो चाहिँ जुन 4.1% यसले चाहिँ आकलन गरेको छ। त्यस्तै गरिकन यो चाहिँ जुन यसमा चाहिँ ग्याप यो न्यून यो चाहिँ पूर्ति गर्न ग्यापमा चाहिँ यो 35.6% चाहिँ जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ पुरा गर्नुको लागि यो चाहिँ कस्तो भन्दाखेरि वैदेशिक ऋणबाट 20.3% को चाहिँ यसले चाहिँ सोचेको छ र त्यस्तै गरिकन यो चाहिँ जुन आन्तरिक यो चाहिँ ऋणबाट पनि यो चाहिँ 15.3% यो आन्तरिक ऋण यो वैदेशिक ऋण र अनुदानबाट जुन यस यो चाहिँ जुन बजेटमा चाहिँ उल्लेखित जुन पिक्चर छ यो पिक्चरले के देखाउँछ त भन्दाखेरि यो आन्तरिक ऋण लिनको लागि पनि अहिलेको चाहिँ अर्थतन्त्र अलि यो नर्मल पिरियडमा भएको भए त्यसै चाहिँ लिन सक्थ्यो होला तर अहिले चाहिँ आन्तरिक ऋणमा पनि ब्याङ्कहरूबाट गभर्मेन्टले लियो भने अनि त्यसपछि चाहिँ आम जनसाधारण यो चाहिँ प्राइभेट सेक्टर्सहरूले चाहिँ कहाँबाट लिने त भन्ने कुरा चाहिँ आइरहेको कारणले गर्दाखेरि यो चाहिँ जुन टार्गेट छ यो टार्गेट चाहिँ यो चाहिँ जुन अनुदान ऋण यो सबै प्राप्त गर्नको लागि जुन लक्ष्य राखेको छ यो अहिलेको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय यो चाहिँ जुन आर्थिक यो परिस्थितिलाई मध्यनजर गर्दाखेरि यो चाहिँ जुन अनुदान प्राप्त गर्ने ऋण प्राप्त गर्ने भन्ने कुरा यो चाहिँ अलि चाहिँ मुस्किलै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। सभामुख महोदय यो खास गरेर यो चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि यो अहिलेको यो सरकारले त यो कोरोनालाई चाहिँ एकदम सामान्य तवरले चाहिँ लिएको चाहिँ अब यसले चाहिँ झल्काउँछ किन त भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि ठिक भएपछि 7% चाहिँ हाम्रो आर्थिक वृद्धि दर भइहाल्छ नि भन्ने खालको यसले चाहिँ के जनाउँदछ त भन्दाखेरि यो चाहिँ जुन कोरोना कोभिड-19 यो चाहिँ रोकथाम नियन्त्रण गर्नमा यो सरकारले चाहिँ जति यसको चाहिँ भनौँ न यो चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ लिनुपर्नेमा यो चाहिँ यो सरकार यो चाहिँ बजेटबाट पनि के देखिन्छ त भन्दाखेरि यो सरकारले गम्भीरताका साथ यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नको लागि यो सरकारसँग कुनै त्यस्तो चाहिँ प्राथमिकतामै नपरेको जस्तो गरेर चाहिँ यसले चाहिँ यो बजेट वक्तव्यबाट चाहिँ हामीले चाहिँ लिन सक्छौँ। सभामुख महोदय यो खास गरेर अब यो चाहिँ कस्तो भन्दाखेरि सरकार त झन्डै झन्डै अब 2/3 प्राप्त गरेको सरकार छ यस्तो चाहिँ मजबुत सरकार छ मजबुत सरकारले यो चाहिँ भनौँ न यो चाहिँ तेस्रो बजेट चाहिँ अहिले चाहिँ पेस गरेको छ योभन्दा अगाडिका यो चाहिँ भनौँ न चालु वर्ष र त्यसभन्दा अगाडिको वर्षहरूमा फर्स्ट बजेटदेखि लिएर
यसलाई चाहिँ हेर्दाखेरि यो सरकारले यो जनताको म्यान्डेट जुन प्राप्त गरेको सरकार जुन यसले चाहिँ भनौँ न यसमा चाहिँ अब चाहिँ स्ट्रक्चरल रिफर्म्सहरूमा यो चाहिँ जुन प्रशासनिक सुधारमा यो चाहिँ दक्षतामा चाहिँ ल्याउने चाहिँ जुन सुधारमा यसले चाहिँ जुन एउटा चाहिँ मसक्क रूपमा चाहिँ जुन प्रयास गर्नुपर्नेमा यो चाहिँ दमै नभएको चाहिँ सरकार जस्तो चाहिँ यो वक्तव्यले चाहिँ हामीले चाहिँ पाउँछौँ। किन भन्दाखेरि यो सरकारले अब खास गरेर भन्नको लागि त यो चाहिँ सार्वजनिक खर्च पुनरावलोकनको विषयलाई लिएर यहाँ चाहिँ छसक्क चाहिँ यो चाहिँ 295 बुँदामा चाहिँ छुएको छ। तर कुरा के हो भन्दाखेरि यो चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोग मात्र होइन, 3 वर्ष अगाडि यो चाहिँ जुन भनौँ न एउटा यो अधिकार सम्पन्न यो चाहिँ जुन सङ्घीय यो प्रशासनिक पुनसंरचना आयोगले पनि त 3 वर्ष अगाडि आफ्नो चाहिँ सुझाव त पेस गरेकै हो नि त। तर खै त यो गभर्मेन्ट फर्मेसन हुँदाखेरि के यो चाहिँ आयोगहरूले चाहिँ दिएको सुझावलाई यसले चाहिँ सिरियसली चाहिँ त्यसलाई इम्प्लिमेन्ट यसलाई चाहिँ कार्यान्वयन गर्छ भन्ने कुरा त्यसमा चाहिँ कमी देखिएको छ। किन भन्दाखेरि अब मन्त्रालयमा चाहिँ 15 मन्त्रालय राखे पुग्छ भनेर चाहिँ सुझाव दिन्छ, तर अहिलेको चाहिँ सरकारमा चाहिँ 22 मन्त्रालय छ। अब यो कसरी चाहिँ यो चाहिँ फजुल खर्च यो चाहिँ अनावश्यक चाहिँ अनप्रोडक्टिभ यसमा चाहिँ खर्चहरूलाई चाहिँ यो सरकारले चाहिँ कुनै त्यसमा चाहिँ नियन्त्रण गर्नुमा चाहिँ यो सरकारको चाहिँ ध्यान पटक्कै गएको छैन भन्ने कुरा यसबाट पनि यो बजेटबाट चाहिँ हामी चाहिँ पाउँछौँ। अब यो खास गरेर यो आयोजनाहरू फेरि कस्तो भन्दाखेरि अब प्रधानमन्त्री कार्यालयले नै अब हेर्ने यो चाहिँ राष्ट्रिय गौरवका योजनाहरू भनेर भन्यो, तर खोइ त रिजल्ट के भयो? रिजल्टमा त केही देखेन नि त। अब भन्नमा त अब जहिले पनि यो मेलम्चीको त हामी चाहिँ अब कति वर्ष भइसक्यो, अब फेरि पनि के छ भने यसपटक पनि अब आउने त्यसमा चाहिँ अब पानी आइहाल्छ झरिहाल्छ भनेर चाहिँ भनेको छ। र मेलम्चीको कुरा गर्दाखेरि प्रथम चरणको त सकाएको छैन, अब दोस्रो चरण चाहिँ गर्छु भनेर चाहिँ जुन यहाँ चाहिँ भनेको छ यो चाहिँ कस्तो भन्दाखेरि प्रथम चरण नै पुरा नगरिकन दोस्रो चरणको कुरा गरेर कसले चाहिँ पत्याउने हो यो? त्यस कारणले गर्दाखेरि यो गभर्मेन्टको यो चाहिँ जुन राष्ट्रिय गौरवका योजनाहरूमा पनि जुन यसले चाहिँ यो व्यवस्थित गरेर जुन नतिजा देखाउनु पर्नेमा यो सरकार चाहिँ बिल्कुलै यो चाहिँ के छ भन्दाखेरि विफल भएको चाहिँ कुरा यो बजेटबाट पनि दर्शाउँछ भन्ने मलाई चाहिँ लागेको चाहिँ छ। सभामुख महोदय, अब खास गरेर यो चाहिँ जुन भनौँ न अब यो चाहिँ 303 बुँदामा यो चाहिँ संहितालाई प्रभावकारी बनाउने भनेर चाहिँ जुन भनेको छ, अब त्यो संहितालाई चाहिँ प्रभावकारी बनाउनुकोमा अब यतिका यो चाहिँ 3rd year भइसक्यो, खोइ त आवश्यक कानुन बनाएको खालि चाहिँ आश्वासन गर्ने यो चाहिँ के भने स्थानीय जनप्रतिनिधिहरूको पनि गुनासो प्रान्तीय जनप्रतिनिधिहरूको पनि गुनासो त्यतिकै छ। भनेपछि यो सरकारले यो संहितालाई संस्थागत गर्नमा जुन एउटा चाहिँ ध्यान पुर्याउनु पर्नेमा प्राथमिकता दिनुपर्नेमा त्यो चाहिँ दिन नसकेको कुरालाई यसले चाहिँ जनाउँदछ। र सभामुख महोदय, अब सकिनै लाग्यो, यो खास गरेर अब यो युवा खेलकुदको बारेमा अब सागमा चाहिँ त्यत्रो चाहिँ एकदम प्रधानमन्त्री चाहिँ एकदम उहाँले चाहिँ के छ भन्दाखेरि मेरो समयमा चाहिँ यत्रो पर्फर्मेन्स गर्यो भनेर भन्ने, तर अब युवा खेलकुद मन्त्रालयलाई कति यो चाहिँ विनियोजन गरेको छ त्यो एकदमै यसबाट चाहिँ के छ त भन्दाखेरि देशभरका खेलाडीहरू चाहिँ निराश भएको चाहिँ हामी चाहिँ यसबाट चाहिँ पाउँछौँ। अर्को कुरा यो चाहिँ जुन यो चाहिँ 211 यो चाहिँ जुन भनेको छ यो एउटा अब सकिहालेँ सभामुख महोदय, यो 211 यो पाना यता उता हुने रहेछ, यो सक्यो है सभामुख, यो लास्ट हो यो त भन्नै पर्छ मैले। पता गयो यो चाहिँ जुन छ नि यो 400 केभी क्षमता अन्तर्देशीय प्रसारण निर्माण गर्ने अगाडि बढाइने छ भन्ने चाहिँ जुन छ यो लप्सीबेदी राणा यो चाहिँ रातामाथि हेटौँडा र लप्सीबेदी रातामाथि दमौली बुटोलको यो चाहिँ अब बजेटमा चाहिँ राखेको छ। यो बजेट चाहिँ कतिको विश्वसनीय छ भर्खरै अहिले चाहिँ समाचारमा हामीले चाहिँ पाइरहेको छ सत्ताधारी पार्टीले यसलाई चाहिँ अगाडि नबढाउने भनेर चाहिँ भनिएको छ। भनेपछि यो बजेट वक्तव्य कति विश्वसनीय छ भन्ने कुरा र चाहिँ सरकारभित्र आफै
उहाँहरुमा चाहिँ के छ भन्दाखेरि न्यूनतम रूपमा हुनुपर्ने समझदारी चाहिँ नभएर चाहिँ ल्याएको यो चाहिँ जुन बजेट वक्तव्य छ यो चाहिँ कार्यान्वयनमा पनि यतिले नै फिर्लो हुनेछ भन्ने कुरा म चाहिँ सभामुखलाई भन्न चाहिँ चाहन्छु र यति भन्दै मेरो चाहिँ कुरा यहीँ टुङ्ग्याउँछु धन्यवाद।